अहिले जस्तो एउटा हुन त यसरी चाहिँ त्यसलाई विश्लेषण गर्न मिल्ला नमिल्ला पछिल्लो समय है जस्तो नयाँ शक्ति हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्छौँ उसले एउटा एजेन्डा चाहिँ त्यहाँ राख्यो कि जस्तो उसले प्रादेशिक स्वरूपमा उसले आफ्नो उपस्थिति पनि जनाएन उसले उम्मेदवारी पनि दिएन उसले मूलत उसले सैद्धान्तिक रूपमा नभए पनि उसले व्यवहारिक हिसाबले चाहिँ भन्दै चाहिँ आइरहेको कि प्रदेश चाहिँ हाम्रो संहिताको यो विरुद्धमा हुनुपर्छ अथवा यो चाहिँ हुनु हुँदैन यो हुँदाखेरि त्यसले मुलुकलाई अथवा यो संहितालाई नै त्यसले धरापमा पार्छ भन्ने जस्ता विषयवस्तुलाई उसले उठाउन खोजेको जस्तो पनि देखियो। अब एकातिर यो युवाहरूको मतको पनि त्यहाँ सङ्केत देखिन्छ अहिले परिणाम हेर्दाखेरि कतै त्यो सङ्केत पनि आम मतदाताले चाहिँ त्यसरी पनि स्वीकार्न खोजेको हो भनेर चाहिँ यो अहिलेको नयाँ शक्तिप्रतिको आकर्षणलाई त्यसरी चाहिँ हेर्न सकिन्छ कि सकिँदैन? मेरो विचारमा म अलिक फरक मतमा छु। त्यो तर्कपूर्ण छ, त्यो कुराहरू तपाईँले भन्नुभएको कुराहरू तर्कपूर्ण छ। त्यो किन तर्कपूर्ण छ भने नेपाल जस्तो आर्थिक विकासोन्मुख प्रक्रियामा अगाडि बढिराखेको देशमा यो प्रादेशिक रूपको जुन स्वरूपहरू अगाडि आयो होइन, प्रादेशिक सरकार, प्रादेशिक रूपमा प्रदेशको सभा होइन, मन्त्री, अनेकन मन्त्रीहरू, सयौँ मन्त्रीहरू, र यो ठेक्न सक्ने कुरा र त्यो आवश्यक कुराहरू होइनन्। र अर्को एउटा पहिचानका कुराहरू पनि त्यहाँ गाँसेका छन्, त्यसलाई प्रश्न गरिराखेका छन् होइन। अब त्यो प्रश्न त कतिपय मूल प्रवाहका राजनीतिक पार्टीभित्र पनि चलेको छ। त्यो हो भने त त्यहाँ पनि वात्तै बढ्नुपर्ने होइन, त्यहाँ बढेको छैन। त्यो हो भने राप्रपा स्वाटेमाथि आउनुपर्ने होइन, त्यो पनि आएको देखिन्न। तर त्यो उहाँहरूले त्यो कुरा राखेकोमा केही भोटहरू उहाँहरूले आर्जन गर्नुभयो त्यो। तर मुख्य कुरा चाहिँ नयाँ अनुहारहरू, परिवर्तन रूपान्तरण गर्न सक्ने अनुहारहरू, के क्षमतावान मान्छेहरू त्यस्तो खोजिराखेको छ त्यो, र त्यसको परिणति हो जस्तो मलाई लाग्दछ। त्यो एकैचोटि मलाई लाग्दछ प्रादेशिक विकास भन्ने कुरालाई तपाईँले नजरअन्दाज गर्न सक्नुहुन्छ, किनभने क्षेत्रीय विकासको अवधारणा पञ्चायतमा पनि थियो, त्यसलाई नै संस्थागत गर्नको निम्ति हामीले प्रादेशिक भावना ल्यायौँ। तर प्रादेशिकमा हामीले सरकार र प्रदेशको सभाहरू जोड दियौँ, त्यो चाहिँ खर्चालु छ, असाध्य, त्यसलाई कम गर्न सकिन्छ। प्रदेश प्रादेशिक भावनालाई तपाईँले निमित्यान्न गर्न सक्नुहुन्न, किनभने हाम्रो देशको चाहिँ सिंहदरबार केन्द्रित विकास हो नि त। कर्णाली कति पर छ हाम्रो दुई नम्बर को क्षेत्र, अहिले जनकपुर भनौँ होइन, त्यो कति कति यो मिथिला के तराई मधेस प्रदेश अझै पनि त्यहाँको सामाजिक सूचकाङ्क हेर्दाखेरि धेरै तल छ। त्यस कारण त्यो सन्तुलित विकास भएको छैन, र त्यसको निम्ति प्रादेशिक भावनाहरू चाहिन्छन्, प्रादेशिक विकासका मोडलहरू चाहिन्छ भन्ने कुरालाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। तर प्रदेशकै एउटा डर अर्को पनि छ होइन, यसले चाहिँ राष्ट्रियता, यसको सार्वभौमतालाई भोलि चुनौती दियो भने के गर्ने होइन। त्यस कारण चाहिँ एकीकृत राष्ट्रिय सार्वभौम सत्तालाई जोगाउनुको निम्ति प्रदेश चाहिँदैन भन्ने खालको भावना पनि छ। त्यो दुईवटामा मलाई के लाग्दछ भने प्रादेशिक विकासको भावनालाई तपाईँ नजरअन्दाज गर्न सक्नुहुन्न, तर यो प्रादेशिक स्वरूपका जुन सरकार सभा जुन कुराहरू छ त्यहाँभित्र चाहिँ नयाँ स्वरूपहरू पाँच वर्षमा देखिन सकेन। त्यहीँभित्र पनि सङ्घीय सरकारका जुन झै झगडाहरू, त्यो सत्ता गठबन्धनका कुराहरू, मन्त्रीका कुराहरू, भ्रष्टाचारका कुराहरू, त्यो पनि सँगैसँगै सरेको छ, र त्यसप्रति चाहिँ फ्रस्ट्रेसन छ। अहिले जस्तो एउटा चाहिँ जस्तो फरक खालको जस्तो एउटा नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै कुरा रहेन कि साउने त्यहाँ चाहिँ दलहरूमा पनि, परम्परागत हामीले दल भन्छौँ ती दलमा पनि अलि फरक खालको नेतृत्वलाई चाहिँ म्यान्डेट दिएको जस्तो पनि देखियो होइन। जस्तो युवा पुस्ताहरू अलि आउनु खोजेको थियो, पुराना शक्तिहरूलाई चाहिँ अथवा पुराना अनुहारहरूलाई चाहिँ त्यति विभिन्न रुचाएको जस्तो चाहिँ कता कता देखिएन। हुन त फेरि त्यसो भन्दै गर्दाखेरि मूल नेतृत्व गरेका व्यक्तिहरू सबै नै आउनु भएको जस्तो पनि देखियो, तर मतदाताहरूको मनोविज्ञान चाहिँ त्यस्तो पनि देखिएको हो कि जस्तो पनि देखियो पछिल्लो परिणामलाई हेर्दाखेरि चाहिँ। त्यसले चाहिँ के सङ्केत गरिरहेछ त अब अहिले नेपालमा? अनि यो स्पष्ट सङ्केत छ होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी मलाई लाग्छ त्यो 22 हप्ता जति अगाडि मैले मेरो फेसबुकको स्ट्याटसमा पनि लेखेको रहेछु। मैले भने चाहिँ कसैले देश बनाउँछु भनेर आउँछ भने होइन, उसले त स्वागत गर्नु पऱ्यो, ऊ टिक्छ टिक्दैन भन्ने कुरा उसको व्यवहारले देखाउँछ भोलि यो रोइलो किन भन्ने खालको कुरा गरेका थिएँ।
दोस्रो कुरा चाहिँ स्वतन्त्र भन्ने नाममा नै पनि खूब त्यो बेलामा वर्षहरु भयो स्वतन्त्र भन्ने या स्वतन्त्रता भन्ने कुरा कसैको एउटा सम्पत्ति होइन यो हैन त्यो चाहिँ नागरिक हक अधिकारका कुरा हो मानव अधिकारका कुराहरु संसारमा स्वतन्त्र पार्टीहरु भनेर खोलेका उदाहरणहरु थुप्रै छन् यहाँ पनि त्यसमा दुःख त्यसमा पीडा गर्नुको आवश्यकता छैन र त्यो त्यस्तो त्यस्तो कुरामा अल्झिन्छन् हाम्रा मुख्य कुरा चाहिँ अबको राजनीति कुन दिशामा जाने हैन अबको राजनीतिक परिवर्तनले के चाहेको छ युवा पुस्ताले के चाहेको छ अनि त्यस्तो कुरालाई रोकथाम गरेर साध्य हुँदैन नि युवाहरूको परिवर्तन रूपान्तरणको प्रक्रियामा त त्यो स्वाभाविक प्रक्रियाबाट आउनुपर्ने थियो त्यो 30 वर्षसम्म एउटै अनुहार हेर्नुपर्ने त त्यो गाह्रो हुन्छ त्यो हैन तपाईलाई सामान्यतया 3 चोटी सम्म को सफल राजनीति अगाडि बढ्नुस् त्यो तपाईलाई मौका दिन्छ त्यो 5-5 वर्ष 15 वर्षसम्म यो अहिले 2046 सालमा भएको परिवर्तन पछाडि तिनै अनुहार देखिरहेका छौं तिनै अनुहारको भाषण सुनिरहेका छौं तिनैले देश विकास गर्छु हामीले के बनाउँछु भनेर भनेका सुन्दै छौं बनाएको भए त 5 वर्ष 10 वर्षमा परिवर्तन सुधार भइसक्नु पर्थ्यो त्यो त्यसकारण दुई खालको कुराहरू छ एउटा दल बाहिरबाट रहेकाहरूले आफ्नो प्रतिबद्धताहरू आफ्नो अभिमत व्यक्त गरे दल भित्रमा पनि यो अन्तर्विरोध छ एकदमै कडा अन्तर्विरोधहरू छ र केहीले त्यो जजसलाई मौका दिए उहाँहरूले त त्यो उदाहरण पनि देखाएका छन् कतिपयले यसपालि छोडेको पनि छ नयाँ पुस्ताको निम्ति छोडेका उदाहरणहरू पनि छन् नयाँ पुस्तामा आफू बाँचेकै बेलामा आफूले नै सिकाएको तालिम दिएको हुर्काएको नयाँ पुस्ताका मान्छेहरू राजनीतिमा प्रवेश गरेर सांसद भएको र तिमीले यो गरेको ठिक छ यो गरेको ठिक छैन भनेर अभिभावकीय भूमिका निर्वाह गर्ने मौका हो नि त यो त त्यो मौका गुमाउँदैछन् र अन्तिम समय पनि यो सत्ताको आश गरिराख्नु जुन पछिल्लो चरणमा माथिर मोहम्मद त्यो के हाम्रो मलेसियाको प्रधानमन्त्री उहाँ जबरजस्त अन्तर्राष्ट्रिय फिगरको रूपमा अगाडि आउनुभयो होइन उहाँ चाहिँ रिटायर्ड भइसक्नु भएको थियो पछिल्लो चरणमा उहाँलाई के देश अझै ट्र्याकमा लाग्यो कि नै कि भन्ने शङ्का लाग्यो चुनाव उठ्नुभयो जित्नुभयो प्रधानमन्त्री हुनुभयो अहिलेको चुनावमा उहाँको त्यो के नै जफत भयो जमानतै जफत भयो अब हाम्रो राष्ट्रिय राजनीतिका शीर्षस्थ नेताहरूलाई होइन उहाँहरू माननीय हुनुहुन्छ श्रद्धेय हुनुहुन्छ उहाँहरूले विगतमा लोकतन्त्रको निम्ति मानव अधिकारको निम्ति देशको राष्ट्रियता रक्षा गर्नुको निम्ति ठुलो योगदान गर्नुभएको जेल पर्नुभएको यातना खप्नुभएको अनेकन सङ्घर्ष गरेका उदाहरणहरू छन् र त्यसको निम्ति उहाँहरूलाई प्रशस्त मौका दिनुभयो जनताले मौका दिइसके अब सधैँभरि त्यसैको ब्याज खाएर देश विकास गर्न खोज्नु चाहिँ गलत कुराहरू होइन र त्यो सकिसक्यो त्यो म्याद सकि गुज्रियो त्यो होइन अब नयाँ पङ्क्तिहरूलाई अगाडि बढाउनु पर्दछ र त्यो उहाँहरूले जान्नुहुन्छ भने आफैभित्र पनि त्यहाँ 3 पुस्ताहरू छन् बाजे पुस्ता छन् बाजे बजे पुस्ता आमा बाबु पुस्ता र नाति नातिना पुस्ता अब क्रमशः कम्तीमा सकिन्छ भने नाति नातिना पुस्तालाई हस्तान्तरण गर्नु पर्यो होइन भने त्यो माथिको पुस्तालाई हस्तान्तरण गरेर अभिभावकीय जिम्मेवारी उहाँहरूले निर्वाह गर्नु हो भने चाहिँ त्यो राम्रो हो असल परम्परा हो नत्र यो माथिरको बाटो लाग्नु होला कि भन्ने पिर पनि छ त्यो चाहिँ सकिए देखिन्छ होइन अब जाँदा जाँदै अन्त्यमा जस्तो अब एउटा सिनेरियो आइसकेको छ परिणाम आइसकेको छ अबको लागि यो दलहरूको लागि चाहिँ जो मूल दलहरूको लागि चाहिँ अबको सहज बाटो चाहिँ कसरी गयो भने चाहिँ मुलुकलाई पनि त्यसले सहजता सिर्जना गरिदिन्छ दलहरूको लागि पनि उनीहरूको राजनीतिक भविष्यलाई पनि सिर्जना गरिदिन्छ उहाँहरूको अहिले कुन बाटोबाट चाहिँ अगाडि बढ्दा जाति हो भन्ने लाग्छ यहाँलाई चाहिँ मेरो विचारमा यो अहिले विचार र सिद्धान्तको आधारमा देशको राजनीति चलेको छैन विचार र सिद्धान्तको आधारमा चल्ने हो भने वामपन्थी एकातिर लोकतान्त्रिक शक्तिहरू अर्कोतिर परम्परागत शक्तिहरू अर्कोतिरमा भएर जानुपर्दथ्यो होइन त्यो छैन अहिले त्यो तत्कालमा सम्भव पनि छैन त्यो त्यसकारण यहाँ दुईटा गठबन्धनहरू छन् यहाँ बुझ्नु भएन एउटा चाहिँ घोषणा गरेका गठबन्धनहरू सरकारमा पनि छन् र
अहिलेको जनमत उहाँहरूको पक्षमा छ, अलिकति बेसी उहाँहरूको पक्षमा छ. नेकपा एमालेले पनि सानातिनो पार्टीहरूसँग गठबन्धन गरेकै छ, त्यो गठबन्धनले बहुमत प्राप्त गर्न सकेको छैन, त्यो कुरालाई स्वीकार्नु पर्दछ. मेरो विचारमा नेकपा एमालेले त्यो कुरालाई स्वीकारेर सशक्त प्रतिपक्षी भएर देश आफ्नो जुन योजना छन्, घोषणापत्रमा लेखेका कुराहरू छन्, त्यो कुराहरू चाहिँ त्यसलाई चाहिँ रूपान्तरण गर्न, व्यवहारमा रूपान्तरण गर्नको निम्ति दबाब दिनु पर्यो, अनि सरकारलाई चेक एन्ड ब्यालेन्समा राख्नु पर्यो, सरकारका भ्रष्टाचारहरूलाई नियन्त्रण गर्नको निम्ति प्रयत्न गर्नु पर्यो. अनि अब प्रमुख प्रतिपक्षको हिसाबबाट संवैधानिक दायित्वहरू पनि छ, त्यो संवैधानिक दायित्वहरू पुरा गर्नु पर्यो र उहाँहरूले भन्नु पर्यो कि अब तपाईँहरू सरकार चलाउनुहोस्, तपाईँहरूको पक्षमा यो मत आएको जस्तो छ, तपाईँहरू गरेर देखाउनुहोस्, तर तपाईँहरूले तलमाथि गर्नुभयो भने देखा जाग्यो भनेर होइन. अब भोलि त्यो त्यो गठबन्धनका पक्षहरू मिलिराख्छन् भन्ने यो देशमा ग्यारेन्टी छैन होइन. अब मिल्ने उदाहरण भनेको दुई वर्ष तिमी प्रधानमन्त्री चलाऊ, दुई वर्ष मलाई देऊ, एक वर्ष उसलाई देऊ भनेर त्यो सत्ता बाँडफाँडका कुराहरू त्यो नीति तथा कार्यक्रमको आधारमा होइन, सत्ता बाँडफाँडको आधारमा जान्छ जस्तो मलाई लाग्दछ. त्यो त्यसमा पनि हाम्रो भन्नु केही छैन होइन. तर उहाँहरूले पाँच वर्ष टिकाउँछु भन्ने ग्यारेन्टी लिन सक्नु पर्दछ. अब त्यो पाँच वर्ष चलेन उहाँहरूको बिचमा झै झगडा हुने पनि प्रशस्त सम्भावना त्यो देखिन्छ होइन. त्यो भयो भने नेकपा एमाले हात उठाउन मिल्छ. ओके, तपाईँहरूलाई दिएको पाँच वर्ष चलाउनुहोस् भनेर जनमत पनि तपाईँहरूकै पक्षमा अलिकति ढल्केको देखियो. पूर्ण बहुमत त तपाईँहरूकोमा पनि छैन होइन. हामीले प्रयत्न गरेका हौँ, हामीलाई त दिएन होइन. तपाईँहरू चलाउनुहोस् भनेर अब तपाईँहरू चलाउनु सक्नु भएन. उनीहरूको बिचमा झै झगडा हुन थाल्यो, द्वन्द्व हुन थाल्यो पहिलेको जस्तो भने त नेकपा एमाले त हात उठाउन त पायो नि होइन. त्यो बेलामा त्यसो भए आउनुहोस्, हामी कहाँ आउनुहोस्, हामी चलाइदिन्छौँ भन्न चाहिँ पाइयो. तर त्यो सांसद चोर्ने कामहरू होइन, ब्याङ्ककमा पठाउने कामहरू, तलमाथि किनबेचको कामहरू, त्यो चाहिँ कुसंस्कार हो, त्यो राजनैतिक कुसंस्कार हो. त्यो मेरो त्यो हात जोडेर बिन्ती नै गर्न चाहन्छु, हाम्रो देशले ठुलो दुःख पीडा भोगिसके विगतमा त्यो दुइटै पक्षले नगरोस् त्यो कामहरू. पाँच वर्ष भनेको ठुलो कुरा होइन, फेरि आइहाल्दो रहेछ होइन. त्यस कारण यसपालिको जिम्मा चाहिँ गठबन्धनको पक्षमा गएको हुँदाखेरि चलाउनुहोस् भनेर नेकपा एमाले भने पनि हुन्छ, तर त्यो दिगो भयो भने त राम्रो, तर त्यो सङ्केतहरू सही छैन त्यो होइन. अहिले भर्खरै जन्मेको स्वतन्त्र पार्टी भन्नेहरूको बिचमा त दुईटा विचारहरू अगाडि आइसकेका छन्, हामी प्रतिपक्षमा रहनुपर्छ भन्ने एउटा विचार छ होइन, एउटा विचार चाहिँ हामी पनि सरकारमा गएर सघाउनु पर्छ भन्ने आइसके पछाडि हाम्रो देशको त्यो संस्कार चाहिँ सत्ता केन्द्रित छ, संस्कार छ. त्यस कारण मेरो सुझाव चाहिँ त्यो, अब भोलि उहाँहरूले चलाउन सक्नु भएन भने नेकपा, अहिले नै नेकपा एमाले त्यो प्रयत्न गर्न थाल्नुभयो भने होइन, सत्ताको निम्ति त्यो प्रयत्न गर्न थाल्नु भने त्यहाँ तलमाथि हुन्छ, त्यसले चाहिँ हरेक पार्टीहरू टुक्रा हुन सक्दछ होइन. अब तानातान गर्नु पर्यो. अब दोस्रो कुरा चाहिँ त्यो तेस्रो र चौथो शक्तिको भूमिकामा भर पर्दछ होइन. पहिलो र दोस्रोले त आफूले त गठन गर्न प्रयत्न गर्ने भयो नि त होइन, ठुलो पहिलो विजेता र दोस्रो विजेता उपविजेताको हिसाबबाट. तर तेस्रो र चौथो पार्टीको ले चाहिँ त्यो धर्म बिर्सनु भयो, आस्था बिर्सनु भयो भने होइन, त्यो प्रधानमन्त्री या अब कहिलेकाहीँ कस्तो छ भने तेस्रो चौथो शक्तिले प्रधानमन्त्री चलाएको देश हो हाम्रो होइन. त्यसको त्यसको दावी गर्न सक्दछन् या त्यो त्यसको प्याकेज फ्यालिदिन सक्दछ होइन. अब त्यस्तो खेलमा चाहिँ नलागे हुन्छ जस्तो मलाई लाग्दछ. जस्तो अब भनौँ न, यो गठबन्धनको सरकारले अब पहिलो प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री, अब उहाँहरूको स्वीकार्य भयो भने दोस्रो अर्को प्रधानमन्त्री पनि हुन सक्दछ होइन. अब चाहिँ यता नेकपा एमाले चाहिँ ल हामीलाई समर्थन गर्नुहोस्, बरु तपाईँलाई प्रधानमन्त्री दिन्छु भनेर अर्को खेल खेल्न थाल्यो भने त्यो चाहिँ देशको निम्ति दुर्भाग्य हो, एकदमै दुर्भाग्य हो. त्यो कम्तीमा पनि स्पष्ट रूपमा दुई ठाउँमा विभाजित छन्, अर्का पक्षहरू चाहिँ स्वतन्त्र रूपमा आएका पक्षहरू छन् होइन, र उनीहरूले प्रमुख प्रतिपक्षले प्रमुख प्रतिपक्षको भूमिका र त्यस पछाडि अरू स्वतन्त्र जनमतहरू जुन आएका छन् र त्यसले चाहिँ अझै सक्रिय सत्ता उहाँहरू चाहिँ सत्ता राजनीतिमा नगइकन एउटा प्रतिपक्षको क्रिएटिभ कन्स्ट्रक्टिभ भूमिकाहरू
innovative bhumika haru waha le nirbah garyo bhane hamro rajnitik sanskar ramro bandai jancha aba yo ta mero bhanau na shubhakamana kamana ichha ko kura haru ho mukhya kura haru ta aba patra haru ma bhar pardacha त्यो पात्रहरुको खेल सुरु भइसकेको जस्तो मलाई लाग्दछ भर्सक त्यो कुसंस्कारको खेल चाहिँ नभए हुन्छ त्यो त्यो भनौं माने खेलको नियम लाई चाहिँ राजनीतिक खेलको नियमलाई चाहिँ संविधानको भावना अनुसार चाहिँ त्यसलाई फलो गर्नुभयो भने यो देशको हित हुन्छ कि राजनीतिक स्थिरता हुन्छ विकासको गति अगाडि बढ्छ भन्ने लाग्दछ